यो देशमा सरकार छ या छैन, यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा 3 किलोमिटर अगाडि लुटपाट हुन्छ, प्रहरी निकम्मा भएर हेरिरहेको छ। यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ, सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन्, यदि सरकार छ भने हामीले मजदुरका लागि किन ऐन बनाउँदैनौँ, यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो। र अर्को कुरामा आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको? सबका सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि, किनभने देशमा लुटतन्त्र हाबी भएको छ। लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन। यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो, तिनलाई तत्काल कारवाही गरी अगाडि बढाइयोस् र गृहमन्त्री तत्काल नियुक्त गरियोस्। सम्माननीय सभामुख हस्, धन्यवाद।